न्यूज पेदुङको सहप्रायोजक रकवेल म्यानेजमेन्ट कलेज कालिम्पोङ, साइबर इन्फोटेक पेदुङ साथै कृष्ण भेराइटी स्टोर्स पेदुङ न्यूज मिडियालाई म धन्यवाद चढाउँदछु। यत्रो टाढोबाट तपाईँ यहाँ आइदिनु भयो र हुनु चाहिँ सेवा नै सबैभन्दा ठुलो धर्म हो। मरेर हामीहरूले केही लिएर जानु छैन, बरु दिएर जानु भन्ने जुन जो भावना हामीहरू सम्पूर्ण समाजसेवी साथै अन्य गर्नेकोमा हुनुपर्छ। यसै सिलसिलामा आज हामी रिनाकको मुनि तार्पिन एरियामा हिमालयन उत्पन्न रेसीधारा जलसेवा योजना यसको सामुन्ने हामीहरू छौँ र यही जुन चाहिँ पानीको समस्यालाई देखेर यो सालघारीको 300 बेसी परिवारलाई 1,000-1,500 जस्तो परिवारलाई चाहिँ पानीदेखि मुक्त गराउनको निम्ति आज हाम्रो समक्षमा अनुप अग्रवाल साथै उहाँको परिवारको योगदान ले गर्दाखेरि यो जुन चाहिँ पानीको पनि ओपनिङ भयो। यो दिन हामी विव्यस्तता हुँदाखेरि हामीले आउन सकेनौँ र आज उहाँ उपस्थित भएको हुनुभयो, आफ्नो बहुमूल्य समय दिनुभयो र सम्पूर्ण ऋषिका जति पनि आउनेबाट चाहिँ उहाँलाई खदा लाएर एउटा सम्मान गरिदिने म निवेदन गर्छु। धन्यवाद। विशेष अहिले हामीहरूले एउटा उहाँलाई स्वागतको लागि एउटा कदाहरू लाएर एउटा सम्मान गऱ्यौँ। यो मात्र होइन, हामीले आन्तरिक हृदयबाट यो सोचेको छौँ कि यस्तो असम्भव कुरो थियो जुन चाहिँ पानीको समस्या भने ठुलो समस्या हो र यस्तो समस्याको पनि आजको दिनमा उहाँले र साथै उहाँको परिवार दाजुभाइ सम्पूर्ण र इभन उहाँको वाइफ र नानीहरूले पनि एउटा सपोर्ट गरेर उहाँले यो गरिदिनु भएकोमा सर्वप्रथम मुनिमुनि म धन्यवाद चढाउँदछौँ। हामी रेसी खोला स्पेसली पर्यापर्यटन जुन चाहिँ खोलाको बगरमा हामीहरू गऱ्यौँ, यसको अघि म यहाँनिर एउटा धन्यवाद उहाँलाई दिन चाहन्छु। हाम्रो भाइ भनौँ, मेरो त आफ्नो पऱ्यो, हाम्रो शुभ नाम कर्ण बहादुर प्रधान हुनुहुन्छ, उहाँले त्यहाँनिर कोट्याइकन सुरुवात गर्नु गर्दाखेरि मलाई पनि सोध्नु चल्छ होला अङ्कल भन्दा लु चल्छ भन्दाखेरि उहाँले सुरुवात गर्यो। उहाँले सुरुवात गरेको कारणले गर्दाखेरि हो मैले गरेँ, त्यहाँदेखि उहाँले गर्दाखेरि आजको दिनमा धेरै पर्यटन फस्टाएर गयो। त्यस कारण हाम्रो तर्फबाट चाहिँ उहाँलाई मुरीमुरी धन्यवाद साथै थप्पडी मारिदिनु सबैले गर्नुभयो र विशेष हामीले केही दिन नसके तापनि हामीले एउटा उहाँलाई सम्मान पत्र जो चाहिँ हामीले बनाएको छौँ। यस सम्मान पत्रमा जो लेखेको म केही भूलभ्रान्ति भयो भने पहिलाबाट म क्षमा चाहन्छु, कति छोडिनु भयो होला कति यो भयो र हुनु चाहिँ हामीले 10 दिनमै यहाँनिर आएर तपाईँलाई भेटघाट गर्ने तर त्यो दिन व्यस्तता हुँदाखेरि जति टुरिज्मको हामीहरू आयौँ तपाईँलाई भेट्न सकिनँ, त्यसमा दुःखमा नगरिदिने हामीले एउटा तय गरेर अलग्गै भेट्ने एउटा समय माग्यौँ र समय पनि दिनुभयो र हाम्रो राज कुमार भाइलाई यो सम्मान पत्र जो हामीले बनाएर ल्याएको छौँ रेसी पर्यटन व्यवसाय कमिटीको तर्फबाट पढेर सुनाइदिने निवेदन गर्छु। सेवामा श्रीमान अनुप अग्रवाल समाजसेवी तथा सम्पूर्ण परिवार पिनक बजार पूर्व सिक्किम महाशय, सेवा नै सबैभन्दा ठुलो धर्म हो, साथै लिएर केही जानु छैन बरु दिएर केही जानु भन्दै आज रेसी सालघारी रिनक क्षेत्रको लगभग 343 परिवारको पानीको समस्या देख्नु भएर उहाँको सम्पूर्ण परिवारको आर्थिक सहयोग मार्फत क्षेत्रवासीलाई पानीको समस्याबाट मुक्ति दिलाउनु भएकोमा हामी सम्पूर्ण वारिपारीका गाउँवासी हर्षित हुनका साथै हजुर अनि हजुरको परिवारप्रति कृतज्ञ छौँ। यस सो अवसरमा भागीदार हुन पाउनु साथै सिक्किमको माननीय मुख्यमन्त्री श्री पिएस गोलेज्यूको उपस्थिति हुनु यो रिनक तारपिन सालघारीवासीको लागि सौभाग्यको कुरा हो। यसै उद्घाटन समारोहमा हामी समस्त रेसी खोला पर्यटन संस्था साथै
बाह्रवटा होमस्टे मालिकको पक्षबाट सिक्किमको मूल सडकबाट रेसी खोला कालिम्पोङ सिमानासम्म निशुल्क साथै कुनै बाधा बिना बाटो खोलिदिनु भएर प्राय 300 भन्दा बेसी पर्यटकको आगमन साथै बेरोजगारलाई रोजगार भइरहेको छ। यसर्थ हामी समस्त रेसी पर्यटन होमस्टे साथै कासिङ बस्तीका गाउँवासीबाट उहाँलाई जिउँदो भगवान लिभिङ गडको उपाधि दिँदै यो सानो सम्मान भेट प्रदान गर्दै हजुर अनि हजुरको सम्पूर्ण परिवारको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। धन्यवाद रेसी पर्थ पर्यटन साथै होमस्टे डेभलपमेन्ट कमिटीको तर्फबाट। यो छ 10 तारिक 6 महिना 22 ओपनिङ दिन गरेको थियौँ र त्यो दिन हामीले भिडभाड हुँदाखेरि गर्न सकेनौँ र आज हामीले गर्दैछौँ र हाम्रो छुम्बे भुटियाज्यूलाई हाम्रो अनुप भाइजीलाई साल ओढाइकन एउटा सम्मान चाहिँ दिने निवेदन गर्दछु। यो सम्मान पत्र म एउटा कृषि पर्यापर्यटन साथै होमस्टे डेभलपमेन्ट कमिटीको तर्फबाट हाम्रो सम्पूर्ण जति टुरिज्ममा कतिजना आउनु भयो होइन आज विशेष कारणले गर्दाखेरि उहाँ यो सम्मान पत्र उहाँलाई म धन्यवाद छ। विजय कदमक आइदिनु भएकोमा 10 तारिक उपस्थित भइदिएकोमा आज आइदिनु भएकोमा धन्यवाद। यसरी राम्रो काम गर्न गर्नु सबै हाम्रो तल शरण गुरुङ आएको शरण गुरुङ रेसी ग्रिन भ्याली होइन ग्रिन भ्याली होमस्टे ए ग्रिन भ्याली र हाम्रो प्रेस रिपोर्टर तपाईँलाई लास्टमा भए थ्याङ्क यू सो मच सर। हुन्छ हुन्छ सर, अलिकति तपाईँले बात गरिदिनुहोस् न प्लान एन्ड प्रोजेक्टको विषयमा। यो नमस्कार सर, गुड मर्निङ तपाईँलाई सर। यो प्रोजेक्ट तपाईँले सुरु कसरी गर्नुभयो, कस्तो खाल ड्रिम भयो, ड्रिम कस्तो खालको सपना लिएर तपाईँले सुरु गर्नुभयो अलिकति? प्रथममा त म आज यो यहाँ जो आज 14 तारिक प्रथममा त म धन्यवाद दिन चाहन्छु जो 10 तारिक उपस्थित हुनुभएको जो हामीले निम्ति गरेको थियो हाम्रो गणेशजी महाराज, उहाँ गणेशजी महाराज आइदिनु भएकोमा उहाँलाई धन्यवाद। त्यसरी नै हाम्रो कुलदेवी देवसर देवी भगवान् आइदिनु भएकोमा उहाँलाई धन्यवाद। र अब तपाईँको यसरी नै हाम्रो त्यो दिन इन्द्र भगवान्ले पनि अलिकति बर्सात मात्रै गरिदिनु भयो तर कुनै प्रकोप गरिदिनु, उहाँलाई पनि धन्यवाद। वरुणदेव, त्यो दिन वरुणदेवको दिन थियो, निर्जला एकादशी हो त्यो दिन पनि, त्यो धन्यवाद। यसरी नै हाम्रो रिनकवासी तथा अग्रवाल परिवारबाट अथवा हाम्रो स्वर्गीय माता पिता स्वर्गीय मावी प्रसाद अग्रवाल अनि स्वर्गीय लीलावती देवीको तर्फबाट र हाम्रो दाजुभाइहरूको तर्फबाट र हाम्रो मावी परिवारको तर्फबाट सबैको तर्फबाट चाहिँ
हाम्रो सम्माननीय मुख्यमन्त्रीलाई पनि धेरै धेरै धन्यवाद. उहाँले 10 तारिक यहाँ उद्घाटन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई र उहाँको दीर्घ आयुको लागि हामी एकदम उहाँलाई दीर्घ आयुको कामना गर्दै उहाँलाई धेरै धेरै मतलब शुभकामना छ. सर, यो प्रोजेक्टबाट कतिवटा परिवारले कतिजनाले पिउनेछ पानी? यो प्रोजेक्टबाट 343 जना फ्यामिलीले चाहिँ अहिले यसको चाहिँ लाभार्थ उठाउनेछ. सर, यो प्रोजेक्ट कति लागतमा बनिसकेको छ सर? अब यो प्रोजेक्ट त अब मोटामोटी 1.5 करोड रुपियाँसम्म लागेछ. अरु यो प्रोजेक्टलाई पुरा गराउनुमा हाम्रो जमिनदाताहरू जसले चाहिँ आज नारायण आचार्य हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद. र यो प्रोजेक्टको पछाडि धेरैजना झन्डै 40-45 जनाले चाहिँ कसैले ट्याङ्की कसैले पाइप दिएकोमा दिएर यो यो योजनालाई पुरा गरेकोमा उहाँहरूलाई पनि धेरै धन्यवाद. र हाम्रो टिम जो हुनुहुन्छ यहाँ जसले चाहिँ खट्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद. अझ थप हाम्रो सरकार जो हुनुहुन्छ हाम्रो सम्माननीय पिएस गोलेज्यू साहब उहाँले जुन चाहिँ एउटा हामीलाई प्रोत्साहन दिनुभएको छ. उहाँले आफ्नो जन्मदिन जुन 5 फेब्रुअरीको दिन चाहिँ मलाई गिफ्ट नदिनु हो, बरु तपाईँहरूले जरुरतमन्दलाई को पुरा गर्नु सेवा गर्नु भन्ने उहाँको जुन एउटा सोच विचारले चाहिँ हामीलाई प्रोत्साहन गर्नुभएको र साथै उहाँले 2019 जुन चाहिँ उहाँले एउटा गाउँलाई गोद लिएर चाहिँ यसरी नै सबैजनाले गोद लिनु भन्ने कुरा सबैजनाले कस मतलब एकजनाले परिवार मिलेर हुन्छ या 10 जना समूह हुन्छ या 50 जना हुन्छ सबैले गोद लिनु या सेवा गर्नु भन्ने उहाँको एउटा सोचले चाहिँ हामीलाई एकदम यो सेवाको कार्यमा अगाडि बढाइदिनु भएको छ. अब सेवा गर्नुमा त सबै पैसा रुपियाँले मात्रै सेवा हुँदैन. अब सेवा गर्नुको लागि कोही बाटो मैला झरेको हुन्छ त्यो पनि टिप्नु त्यसमा पैसा लाग्दैन. सेवाको लागि चाहिँ अब एउटा रुख रोप्नु त्यो पनि सेवा हो. अब हामीले धनी धनी अब बिहामा जान्छ हामीले ठुल्ठुलो गिफ्ट लिएर जान्छ त्यो गिफ्टको बदलीमा एउटा बिमारीलाई गएर हामीले सेवा गऱ्यो भने त्यो पनि एउटा ठुलो सेवा नै हो. त यो सेवाको भावनामा चाहिँ उहाँले एकदमै गिफ्ट भन्ने कुराहरू हटाएर चाहिँ दबाई पानी यो सेवापट्टि जानु भने चाहिँ उहाँको सोच र उहाँको सोचले हामीलाई धेरै अब एउटा अब मोटिभेसन गर्नुभएको छ. र यही मोटिभेसनको लागि चाहिँ हाम्रो सिक्किम सरकार सम्माननीय पिएस गोले साहब पिएस तामाङ गोले साहबलाई हाम्रो रिनकवासी हाम्रो अग्रवाल समाज अनि हामी स्वर्गीय माया प्रसाद लिलावती देवीको परिवार तर्फबाट धेरै धेरै अझै पनि उहाँको दीर्घ आयुको शुभकामना हामी शुभकामना गर्दछौँ. धन्यवाद सर तपाईँलाई. र विशेष आजको दिनमा हामी धेरै नभए पनि थोरै आएर तपाईँले जुन चाहिँ हाम्रो निम्ति एउटा मुक्तिको त्यो बाटो रेसी खोलासम्म पर्यापर्यटनलाई दिनुभयो. आजको दिनमा त्यो मात्र होइन, सिक्किमवासी र सालगाडीको लागि यो पानी मात्र नभएर आज पारिपट्टि जुन चाहिँ बाटो खनेको देखिँदैछ, अघि हामीले एउटा भिडियोमा गरेको छौँ त्यो देखाउँछौँ, 3.5 किलोमिटर बाटो खनेको छ. यसरी नै तल सिङताम गाउँको वरपर दिवाल पनि लाउनु भएको छ र यहाँनिर जहिले पनि हामीहरू भन्छौँ वारिपारीको एउटा स्टेट टु एनदर स्टेट सिक्किम कालिम्पोङ दार्जिलिङ भन्ने कुरा आउँछ, नङ्ग्र मासुको हामीहरू कुरा गर्छौँ. तर आजको नङ्ग्र मासुको कुरो गर्दाखेरि एउटा अनुप अग्रवालज्यू र उहाँको परिवारले आजको दिन त्यो पारीको बाटो यसरी खन्नु त्यहाँको कति दुःख थियो, त्यहाँको व्यक्तित्वहरूलाई कतिको असुविस्ता थियो, डेलिभरी क्रेस र बिमार हुँदाखेरि पेदुङ हिँडेर 6 किलोमिटर जानुपर्ने यो बाटो यसरी खोलिदिनु भएको छ. र यसको अलिकति उहीँ जमिनको मालिक जो यहाँनिर सन्छिरिङ मसँग छ उहाँलाई एक दुई शब्द राखिदिने यो बाटो विषयवस्तुमा. है भाइ नमस्कार, म सन्छिरिङ लेप्चा, कासियुङ जिम्पी अन्तर्गत सामदोङको निवासी. अनुप अग्रवालज्यूलाई चाहिँ किन हामी लिभिङ गड भन्न चाहन्छौँ भने
हामीले वर्षौँ देखेको सपना थियो हाम्रो, उहाँले पुरा गरिदिनु भएको छ। सायद 2020 फेब्रुअरी 16 तारिकदेखि मिसिन लगाएर मे 1 तारिकसम्म मिसिन चलाउँदा झन्डै झन्डै 2.5-3 महिना मिसिन चलायौँ हामीले उहाँको। उहाँले सबै हेल्प गर्नुभएको हो, सबै कुरो उहाँले गरिदिनु भएको, बाटोदेखि लिएर मिसिन तेलदेखि लिएर सबै उहाँले प्रदान गरिदिनु भएको। हामी यति साह्रो खुसी छौँ उहाँमाथि। अझै पनि यस्तो कार्य धेरै गर्नुभएको छ उहाँले। सिङतामटारमा ग्राउन्ड बनाइदिनु भएको छ, प्रोटेक्सन वाल गरिदिनु भएको छ। अनि उहाँलाई चाहिँ अब हामीले लेप्चा गाउँवासी भएर लोअर बेल्टबाट अझै हामीले केही पनि गरेको छैनौँ। हामी आउँदो भविष्यमा उहाँलाई भव्य रूपमा बङ्गालमा गरेको कार्य उहाँलाई बङ्गालमै निम्त्याएर हामी भव्य रूपमा स्वागत जनाउ स्वागत सम्मान गर्न चाहन्छौँ भन्ने हामी सोच राखेको छौँ। हामी भोलिको दिनमा उहाँलाई बङ्गालमै बोलाएर रिबिन काटेर रोडमा रोड ओपनिङ गरेर चाहिँ उहाँलाई राम्रोसँग उहाँलाई बङ्गालमै सम्मान दिन चाहेको छौँ हामीले। त्यही कारण हामीले रोडको कमिटी तर्फबाट यहाँ केही पनि गर्न पाएको छैनौँ, गरेको पनि छैनौँ। हामी उहाँले बङ्गालमा सेवा गर्नुभएको छ, बङ्गाल र सिक्किम कुनै नछुटेकिन नङ्ग्रा मासु सोचेर आफ्नो दाजुभाइ, त्यो मात्रै नभएर जतिजना पारिवारिक छन् सबै यहाँ क्रसरमा उहाँको कम्पनीमा सबै कार्यरत छन्, उहाँले गर्दा सबैजनाको चुला जलाइदिनु भएको छ। यो अब सबैजना देखिरहेको जानिरहेको हो। अब यहाँदेखि कुनै पनि ट्रान्सपोर्ट भएर कुनै पनि गिटी ढुङ्गा अथवा बल्ला गएपछि यहाँको मानिसले मात्रै होइन, जहाँ गएर त्यो मेटेरियल झर्छ त्यहाँ पनि मजदुर वर्गले पनि काम पाइरहेको छ। यो चाहिँ एउटा सोच्ने कुरो हो कसैले पनि। यति साह्रो उहाँले राम्रो काम गर्नुभएको छ, यो सराहनीय कुरा हो। यत्रो पानीको स्किम हेर्नुहोस्, आफूले गरेर उहाँले अब गभर्मेन्टलाई सुम्पिनु भयो उहाँले। यो एकदम उहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छौँ। सँगसँगै अघि पानीको हामीले कति भिडियो मार्फतमा तपाईँलाई देखायो, जुन चाहिँ यो प्लान्ट खोल्यो, यो प्लान्टले आजको दिनमा लागत रुपियाँ करिब 1.5 करोड जस्तो लाग्यो भनिन्छ। तर आजको दिनमा उहाँको यहाँबाट एउटा प्लान्ट गएर जाँदाखेरि 1000 मिटरसम्म चाहिँ पानी पम्प गरिँदैछ, 3-4 पम्प राखेको छ। र यो खोल्यो, उद्घाटन भयो, सबै भयो, यहाँ मुख्यमन्त्रीज्यू पनि आउनुभयो, सबै आउनुभयो। तापनि यो विशेष महत्त्व चाहिँ के भएको छ भने, धेरै लागत रुपियाँ 4-5 करोड लागेर पानीको पाइपलाइन लिएर जाने प्रथा हाम्रो अहिलेसम्म छ। वाटर सोर्सेस पानी एरियामा सुकिसकेको छ, तर मुनिपट्टि 500-600 मिटरमा पानी प्रशस्त छ। यो चाहिँ आज एउटा ऐतिहासिक एउटा सुरुवात भयो कि 1.5 करोड लागतमा, 4 करोड खर्च नगरेर 1.5 करोड लागतमा पनि यो पानीलाई पम्प गरेर यसरी फिल्ट्रेसन गरेर यो पानी चाहिँ मिनरल वाटर जत्तिकै हो र यसलाई पिउन पनि सकिन्छ। र सँगसँगै यो चाहिँ यहाँनिर पलाएको पानीको लगाइकन त्यहाँबाट फिल्टर गरेर आएको, यो ऐतिहासिक हो। त्यस कारणले गर्दाखेरि आज म बेसी भन्न चाहन्न, यति लामो भन्न चाहन्न। उहाँले गरेको कुरो त अझै हामीले धेरै छ, जुन चाहिँ एउटा सुनको अक्षरमा लेख्नुपर्ने कुरो, इन फ्युचरमा सुनको अक्षरले लेख्नुपर्ने। यसरी नै उहाँ जस्तो व्यक्तित्व फेरि जन्मिनु पर्यो, उहाँले देखाएको एउटा फुटप्रिन्ट एउटा पाइलामा हामी जानु पर्यो र गर्दाखेरि यो सिक्किम साथै हाम्रो कालिम्पोङ दार्जिलिङ एउटा स्वर्ग जस्तै भएर जान्छ भन्दै उहाँले पाउँ कष्ट गरेर आएको जति पनि उहाँको सहयोगी साथीहरू हुनुहुन्छ यहाँनिर, जस्तो अब कर्णबहादुर हुन्छ, उहाँहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि शुभकामना दिँदै स्वास्थ्य बसोस्, उहाँको साथ नछोडोस्, गाँस छोडे पनि उहाँको साथ नछोडोस् भन्दै हाम्रो तर्फबाट सम्पूर्ण जति पनि होमस्टेको तर्फबाट एउटा जोरदार चाहिँ थप्पडी मारिदिने र आज एउटा सानो प्रोग्राममा उपस्थित भएको जति मिडियाका भोइस अफ पेदोङका हाम्रो भाइ शुभनाम तपाईँको जोसेफ लेप्चाज्यू र सन्जो लेप्चा न्युज अफ पेदोङबाट उहाँलाई पनि धन्यवाद दिँदै आजको एउटा प्रोग्राम भएको कुरो यहाँ यति नै शेष भएको म घोषित गर्न चाहन्छु। धन्यवाद।